मिडल स्कुलमा पढ्ने पङलाई क्लासमा कसैले पनि नोटिस गर्दैन, त्यही भएर होला यो केटा आएर भज्यात्तै उसको चिप्समाथि बस्छ। अनि बिचरा पङ यो खुइले केटाबाट पनि बुल्ली हुने गर्छ र उसले भनेको हरेक कुरा नचाहेर पनि मान्न तयार हुन्छ। अब प्लेग्राउन्डमा पङ मिङ नामकी आफ्नै क्लासमेटलाई हेरेर मख पर्दैछ, किनकि भित्रभित्रै ऊ उनलाई मन पराउँछ तर बिचरालाई व्यक्त गर्ने आँट भने छैन। अनि ऊ सोच्दैछ कि एक दिन मिङले मेरा एक दर्जन बच्चाहरू पाउने छिन् अनि ती बच्चाहरूलाई मिलाएर म एक फुटबल टिम बनाउने छु। तर तेवा स्वप्नमा हराएको उसलाई साथीले आफ्नो बल चोरेर लगेको थाहा नै हुँदैन। अनि बल माग्न जाँदा साथीले बललाई हिर्काएर मिङको नजिक पुर्याइदिन्छ। अनि मिङले पनि बल उतिर जोडले किक गर्छिन्, तर पङले त के देख्यो कुन्ने, त्यहाँ पुरै फ्रिज भएर बस्छ। स्कुलमा पङको इज्जत कसैले नगरे पनि ड्रइङमा त ऊ निकै राम्रो छ। मिङको लागि पागल भएको पङले उनको लागि 23 एपिसोडको एनिमेसन बुक नै लेखिसकेको छ, जसमा उसले मिङ र आफूलाई लिड क्यारेक्टर बनाएर रियल लाइफमा आफूहरू बीच नभएका कुराहरूलाई बढाई चढाई गरी ड्र गर्ने गर्छ। त्यसैले आज पङ 24 नम्बरको एपिसोडमा प्लेग्राउन्डमा आफू फ्रिज भएको घटनालाई निकै डटी पारामा ड्र गरेर सुत्छ। अनि भोलि क्लासमा होमवर्क सबमिट गर्ने बेलामा पङले होमवर्क कपीको सट्टामा त्यही 24 नम्बरको एपिसोड भएको कपीलाई झुक्किएर सबमिट गर्छ र एसेम्ब्लीको लागि जान्छ। तर यता एक केटीले त यो सबै कपीहरूलाई क्लासमा लगेर बाँडिसकेकी थिइन्। मिङ पनि आफूको चित्र भएको त्यस ड्रइङहरूलाई हेर्दै थिइन्, तर त्यस डटी ड्रइङमा पुगेपछि त सबै चकित पर्छन्। तब त्यति नै बेला पङ पनि त्यहाँ आउँछ। पङले एक्सप्लेन गर्नु अघि नै उसलाई मिङले कपीले हिर्काउँछिन् र नर्भस भएर ऊ पनि भागेर स्टोर रुममा गएर लुक्छ, जहाँ उसलाई उसको साथीले फोन गरेर बताउँछ कि उसको त्यो 24 नम्बरका एपिसोड क्लासभरि सबैले देखिसके भनेर अनि उसको कति बिल्ला भइरहेको छ भनेर। लाजले भुतुक्कै भएको पङ आफ्नो साथीलाई कसले त्यो कपी मिङलाई दियो भनी सोध्छ। तब उसको साथीले पनि मे नामकी केटीको नाम लिन्छ। ऊ तुरुन्तै मेलाई गएर किन त्यो बुक मिङलाई दियो भनी सोध्दै उनका हातले के समाएको हुन्छ। उसलाई त उनको हातबाट 440 भोल्टको करेन्ट लाग्छ। एउटा केटीको हात समाउँदा पनि कसरी करेन्ट लाग्छ त, पक्कै त्यस केटीले मलाई कुनै डिभाइसले झट्का दिएकी हुनुपर्छ। पङ राति यही सोच्दै बसिरहेको हुन्छ। पङले अब त्यस झट्का दिने केटी मेसँग आफ्नो बेइज्जतीको बदला लिने सोध्छ र 6-7 पेजको एक एपिसोड नै लेख्छ यो एक्सप्लेन गरेर कि कसरी त्यस मेले मानिसहरूलाई झट्का दिन्छ भनेर। अनि त्यसलाई फोटोकपी गरी पुरै स्कुलभरि बाँड्छ। जब मेले यो देख्छिन् तब उनी पङसँग गएर माफी माग्दै भन्छन् कि त्यस बुकमा मिङको चित्र भएकोले नै मलाई त्यो कपी उनको जस्तै लागेर त्यस कपी मिङलाई दिएकी हुँ र मलाई थाहा थिएन कि त्यहाँ पछाडि तिम्रो त्यस्तो डटी ड्रइङ होला भनेर। तर पङले उनको कुरै नसुने हिजो आफूलाई झट्का दिएको डिभाइस दिन भन्छ र नदिए उनले स्कुलको फेमस केटा फेमलाई मन पराउने कुरा स्कुलभरि फैलाइदिने बताउँछ। फेम स्कुलको निकै ह्यान्डसम अनि फेमस केटा हुन्छ, जो पढाइ स्पोर्ट्स अनि हरेक कुरामा टप थियो। उसलाई देखेपछि केटीहरू चिच्याउन थाल्थे भने कोही बेहोस हुन्थे। केटीहरू मात्रै होइन यो पिटी टिचरको पनि मन फेममा नै हुन्छ। अब आफूले फेमलाई मन पराउने कुरा बाहिर लिक होला भनेर मे पनि आत्तिन्छिन् र उनको हातमा भएको घडीमा छिटो छिटो अलार्म बज्न थाल्छ र पङले त्यसलाई हेर्न खोज्दा उसलाई फेरि सक लाग्छ र उनले फोटोकपी मेसिनलाई छुँदा मेसिनमा पनि सर्ट सर्किट हुन्छ अनि उनी फेरि आफूले स्कुल चेन्ज गर्ने बताउँदै त्यहाँबाट बाहिर निस्कन्छिन्। अनि पङले यही सोच्दै बस्छ कि किन उनले त्यस्तो भनिन् भनेर। साँझमा मेले आफ्नो प्यारेन्ट्सलाई बताउँछिन् कि स्कुलमा कसैले उनको कन्डिसनको बारेमा आज थाहा पायो भनेर। अनि हामीलाई फ्ल्यासब्याकमा देखाइन्छ कि मेलाई सानैदेखि एक कन्डिसन थियो, जसमा यदि उनको हार्टबिट 120 भन्दा बढी पुगे उनमा इलेक्ट्रिक इनर्जी प्रड्युस हुन्थ्यो र उनी फेरि नर्मल हुनको लागि उनले त्यस इनर्जीलाई रिलिज गर्नु पर्थ्यो र यसो गर्दा उनले छोएका घरका सबै इलेक्ट्रिक सामान चलेर बिग्रिन्थे र नजिकैको बिजुली पसलको मान्छे त्यही सामान बनाइ बनाइ धनी भइसकेको थियो। अनि त्यस दिन उनको ड्याडले उनलाई एक डिभाइस ल्याइदिएका थिए जसले उनको हार्टबिट नाप्ने गर्थ्यो अनि त्यही कारण आज पनि उनी आफ्नो हार्टबिट बढ्ने बित्तिकै मानिसहरूबाट टाढा नै बस्छिन्। तर लोड सेडिङको बेला उनको इनर्जीबाट भने ड्याडले घरका सबै ब्याट्रीहरूलाई चार्ज गर्ने गर्छन्। भोलिपल्ट मे स्कुलमा आउँछिन् र टाढैबाट मनमनै आफ्नो क्रस फेमलाई गुड बाई भन्छिन्, किनकि उनी प्रिन्सिपललाई गएर आफ्नो स्कुल ट्रान्सफर पेपर सबमिट गर्नेवाली छिन्। तर जाँदै गर्दा उनले पङलाई हिजो उसले बनाएको फोटोकपीलाई साथीहरूबाट फिर्ता मागेर चलाइरहेको देख्छिन्। यो देखेर उनी अचम्म पर्छिन्, किनकि हिजो ऊ आफै त्यस पेपरलाई बाँड्दै थियो भने आज फिर्ता मागिरहेको छ र उनले पङलाई त्यसको कारण सोध्छिन् र पङ पनि आफूको कारण उनलाई स्कुल ट्रान्सफर गरेको हेर्न चाहन्न भनी जवाफ दिन्छ। तर कुरा गर्दै गर्दा उनीहरूलाई थाहा हुन्न कि त्यहाँ त आगो नै लागिसकेछ भनेर। त्यसैले मे फायर एक्सटिङ्विसर लिन भाग्छिन्। मेले आगो त निभाउँछिन् तर भागेकोले गर्दा उनको हार्टबिट बढिसकेको हुन्छ।
उनको हातको घडी जो उनको हार्ट बिट नाप्ने डिभाइस पनि हुन्छ त्यो छिटो छिटो बज्न थाल्छ, तर मेले जसो तसो त्यसलाई कन्ट्रोल गर्छिन्। पङले कसैलाई नबताउने भनेपछि मे आफ्नो शरीरबाट इलेक्ट्रिक करेन्ट निस्कने बताउँछिन्। यो सुनेर त पङलाई मे सुपर हिरो नै हुन् कि जस्तो पनि लाग्छ, तर आफ्नो शक्ति भनौ या दुर्गति आफैलाई गाँडो भइरहेको मे केही नबोली त्यहाँबाट जान्छिन्। यता प्लेग्राउन्डमा फुटबल प्र्याक्टिस गरिरहेको फेमको बल मेको नजिक आएर रोकिन्छ, अनि आफूतिर फेमलाई नजिक आएको देखेपछि उनको हार्टबिट बढ्न थाल्छ र अलार्म बजेकाले उनी त्यहाँबाट भाग्नु पर्छ। तर फेम त उनलाई नै पछ्याउँदै भाग्न थाल्छ। मे त बुझ्न सकिरहेकी छैनन् कि किन यो केटा आफ्नो पछि पछि आइरहेको छ भनेर। अनि फेम भन्छ, म त तिम्रो हातमा भएको मेरो बल लिन आएको हुँ। अनि यो कुरालाई चटक्कै बिर्सिएकी उनले बल फाल्छिन् र उनको भाग्ने स्किललाई देखिसकेको फेमले उनलाई भोलि प्लेग्राउन्डमा आफूसँग रिले प्र्याक्टिसको लागि आउन भन्छ। यता लो ब्लड प्रेसर भएर चक्कर आएको कारण मिङ स्कुलकै मेडिकल वार्डमा आराम गरिरहेकी थिइन्, अनि यो थाहा पाएर पङ उनलाई भन्छ कि मेरी भविष्यकी एक दर्जन बच्चाकी आमा तिमीलाई रगतको कमी भएकाले यस्तो भएको हो, त्यसैले यी हेर त मैले तिम्रो लागि सुँगुरको कलेजो ल्याएको छु, लौ त खाऊ। तर पर्दाको पछि लुकेको खुइलेको बुल्ली ग्याङले पङको हान्नसम्म बिल्ला हान्छन् र मिङ पनि त्यस कलेजोको प्याकलाई डस्टबिनमा फाल्दै भन्छन् कि तँलाई मोडदार, तैँले खिच तेरो कलेजो। आफ्नै क्रसको मुखबाट यस्तो सुनेपछि त गाह्रो हुन्छ नि त। त्यसैले पङ साँझमा मेको घरमा पुगेर टेन्सनबाट मुक्त हुन आफूलाई झट्का दिन भन्छ र उनको झट्का पाएपछि ऊ ठाउँको ठाउँ बेहोस हुन्छ। होसमा आएपछि त्यस साँझको डिनर पङले मेकै घरमा गर्छ र भाँडा सफा गर्ने बेलामा पङ पानीमा कतै करेन्ट छ कि भनेर डराउँछ पनि। मेले उसलाई त्यहाँ मिङको मन जित्नको लागि केही उपायहरू दिन्छन् भने पङले पनि उनलाई फेम जस्तो पपुलर केटाले केटीको कमी नभएको स्कुलमा उनलाई नै रोजेर प्र्याक्टिसको लागि बोलाएकोमा खुसी हुन भन्छ। अनि एकछिनपछि बाथरूममा नुहाउँदै गर्दा फेमले आफूलाई अँगालो हालेको कल्पनाले फेरि उनी चार्ज हुन्छन्। भोलिपल्ट फेमसँग कुरा गर्न अप्ठ्यारो मानिरहेकी मेलाई पङले हौसला दिन्छ, तर फेम नजिक पुगेपछि उनको हार्टबिट बढ्छ र घडीमा अलार्म बज्न थाल्छ, अनि फेम पनि उनलाई रिले प्र्याक्टिसको लागि प्लेग्राउन्डमा लैजान्छ। अब रिलेको लागि भाग्दा उनको हार्टबिट बढेकोले उनले त्यस फलामको पाइप फेमलाई दिन्नन् अनि भन्छन् कि उनी रिलेमा आफ्नो टिमको फोर्थ रनर बन्न चाहन्छन् भनेर। तर फोर्थ रनर रहेकी यसकेटी रिसाउँछ र अहिले भर्खरै को छिटो भाग्छ हेरिहालौँ भनी च्यालेन्ज गर्छे। भाग्दा भाग्दै बिचमा त्यस केटीले चिट गर्न खोज्दै मेको हात टोक्छ, तब पेनले गर्दा उनको हार्टबिट बढ्छ र त्यस केटी झट्का लागेर भुइँमा रोल हुँदै गुल्टिन्छे। अब पङ र मे राम्रो साथी बनिसकेका छन्। उनीहरू स्कुलमा धेरै समय साथ बिताउँछन्, एकअर्कासँग मिलेर काम गर्छन्, अनि पङ मातियो भने मेले आफूलाई चार्ज गरी उसलाई लखेट्छिन् पनि। आज स्कुल सकिएपछि पङले उनलाई आफ्नो घरमा लिएर आउँछ। मेले त्यहाँ आफूले इमेजिन गरेर लेखेको आफ्नो र मिङको रोमान्टिक एपिसोडलाई पढ्न लागेको देखेर पङले कपी खोज्छ, तर मे आफूलाई पढ्न नदिए 440 भोल्टको झट्का दिने बताउँछिन्। अब त्यो स्टोरी पढेपछि मे थाहा पाउँछिन् कि त्यस कथामा मिङ र पङको कथा निकै नै रोमान्टिक छ। रियल लाइफमा मिङले उसलाई नरुचाए पनि त्यस कथामा त पङले आफूहरूलाई एक पर्फेक्ट कपल बनाएको थियो। सिटी हालेर होइललाई बोलाएर उसको माथि उनलाई राखेर सनसेटको मजा लिँदै रोमान्टिक कुराकानी पनि उनीसँग गरेको थियो। त्यो कथा पढेपछि मे एकछिन त स्पिचलेस हुन्छन्, किनकि ऊ त्यति क्रिएटिभ छ भन्ने कुरा उनलाई थाहा थिएन। त्यसैले उनी यो 1-23 एपिसोडको एनिमेसन बुक मिङलाई देखाउन हौसला दिँदै उसलाई भन्छन् कि कसैले मलाई यति धेरै मन पराउँछ भन्ने थाहा पाए त सायद म आँखा चिम्लेर यस भन्थे होला। अनि यो सुनेर पङ पनि एकछिन सोचमा डुब्छ। गाइजे त स्कुलमा फेमका केटीहरू मात्र होइन, यो केटा पनि ठुलो फ्यान थियो, त्यसैले उसले फेमको एउटा सामान भएको झोला नै चोर्छ, अनि यो थाहा पाएर फेमका केटी फ्यानहरूले त्यस केटालाई बाहिर ल्याउँछन् र उसले के चोरेछ भने झोला चेक गर्दा यो भेट्टाउँछन्। अनि सबै मिलेर उसलाई आफ्नो ड्रागन फिस्टले हमला गर्छन्। केही दिनपछि रिलेको सेलेक्सन राउन्डमा मेले जसोतसो आफूलाई सम्हालेर सेलेक्ट हुन्छन्, तर उनको नाकबाट रगत आएको हुन्छ। अनि उनी रेस्टरुममा भएको बेला पङले उनको लागि टिस्यू पेपर लिएर आउँछ। आफूले जितेको खुसीमा हो या पङले आफ्नो लागि केयर गरेको भएर हो, उनी उसलाई टाइट हग गर्छिन्। पङ पनि यसले गर्दा खुसी हुन्छ। अर्को दिन टिफिन टाइममा मेले पङलाई कल गरेर भन्छिन् कि यो शनिबारको दिन फेमले आफूलाई एक्लै फेरि प्र्याक्टिसको लागि बोलाएको छ भनेर। पङ देख्छ कि एक्साइटमेन्टमा उनीबाट बिजुलीको झट्काहरू निस्किरहेको हुन्छ। अनि फेम त्यस दिन मेको झट्काले भुटिने डरले पङले भोलिदेखि नै मेको लागि प्लास्टिकको रिले, पिभीसी पाइप, बाक्लो ग्लोभ्स अनि अरू धेरै चिज ल्याउँछ ताकि मेरो फेमको त्यो भेटघाट नर्मल होस् भनेर। उनीहरू त्यहाँ कुरा गर्दै गर्दा आफ्नो अग्ली फेस छ भनिरहेकी मेलाई पङ भन्छ, तिमी एकदमै क्युट छौ भनेर। यो सुनेर दुवैजना एकछिन फ्रिज हुन्छन्। पङलाई आफू कता कता मेतिर आकर्षित भइरहेको महसुस हुन्छ, त्यसैले ऊ घरमा आएर मिङको फोटोलाई हेर्दै आफूले मात्र मिङलाई माया गर्ने बताउँछ।
अब भोलिपल्ट मे पहिलोचोटि मेकअप गरी फेमसँग स्कुटीमा जान्छिन्, तर त्यहाँ उनले आफ्नो डिस्टेन्स मेन्टेन गरिरहेकी थिइन्। अनि प्र्याक्टिसको बेलामा पनि उनको हार्टबिट बढ्न थालेपछि फेरि घडीको अलार्म बज्छ। फेमले पनि आफूले त्यस घडी लगाएर प्र्याक्टिस गर्न चाहेको बताउँछ, तर प्र्याक्टिस गर्दा घडी टाढा पुगेर फुट्छ, त्यसैले फेमले उनलाई अर्को घडी किनेर दिने बताउँछ। बिचरा स्पोर्ट्सको बहाना बनाएर केटीलाई डेटमा ल्याएको उसलाई निकै नरमाइलो लाग्छ। यता पङले पनि आफ्नो एनिमेसनका सबै एपिसोडका कपीहरू अरू मार्फत मिङको हातमा पुर्याउँछ, अनि मिङ पनि निकै खुसी भएर त्यो पढेको टाढाबाट पङले झुल्काइरहेको थियो। अनि मिङ पनि उसको नजिक आएर आफूलाई ती सबै एपिसोड निकै मन परेको बताउँछिन्। उसको कन्सेप्ट अनि होइलवाला सिन मिङलाई असाध्यै मन पर्छ, तर ती ड्रइङमा भएकी मिङ आफू नभएको भनी सरी भनेर उनी त्यहाँबाट जान्छिन्। यता पानी परेकाले ओतमा बसेको बेला फेमले मेलाई के उनको अरू कोही बोयफ्रेन्ड छ कि भनी सोध्छ, तर मेले कोही छैन भन्छिन्। अनि फेम रिले रेस जितेपछि उनलाई डिनरमा लाने प्रस्ताव पनि राख्छ। यस कुराले चार्ज भइसकेकी उनको नजिक जब फेम आउँछ, तब भुइँभरि पानी भएको कारण उसलाई करेन्ट लाग्छ। अनि यो सबैको लागि आफूलाई ब्लेम गर्दै मे त्यहाँबाट भाग्छिन्, अनि घरमा आफूलाई रुममा लक गरेर बस्छिन्। पङ उनको घरमा आउँछ र ढोका खोल्न भन्छ, तर मे आफू अरू जस्तो नर्मल मान्छे नभएको र आफ्नो कारण सधैँ अरूलाई चोट पुग्ने भन्दै भित्रै रुन थाल्छिन्। उनलाई चियर अप गर्नको लागि पङ आफ्नो ड्रइङ मार्फत यो बताउने कोसिस गर्छ कि सबै मानिस एकअर्का भन्दा फरक हुने गर्छन् र आफूलाई अरू कसैसँग ताछेर दुखी हुनु राम्रो होइन भनेर। उसले त्यहाँ तुरुन्तै एनिमेसनको एक एपिसोड लेख्छ जहाँ फेमले उनलाई उनको कन्डिसनबाट बचाउन दुनियाँसँग लडेको हुन्छ। अनि यो देखेपछि मेले पनि आफूलाई बेटर फिल गर्छिन्। यता स्कुलमा मिङले मेलाई मद्दतको लागि भन्दै एक कुनामा लगेर लक गर्छिन् र त्यहाँ त्यही ड्रागन फिस्ट केटीहरूलाई बोलाएर मेलाई कुट्न लगाउँछिन्। तर पङ त्यति नै बेला फायर एक्सटिङ्विसर बोकेर त्यहाँ आउँछ र उनीहरूलाई डिस्ट्र्याक्ट गर्छ, तर आफै फसिन्छ। अनि उनीहरूले फेरि मेलाई अट्याक गर्ने बेलामा त्यहाँ फेम आउँछ र उनीहरूलाई रोक्छ। अनि उसले उनीहरूसँग त्यसको कारण सोद्धा यो काम मिङले हामीलाई गर्न लगाएकी हो भन्छन्। मिङले पनि स्वीकार्छिन् कि उनले मेलाई फेमको नजिक गएको रुचाएकी थिएनन्, त्यसैले उनले यस्तो गरेकी हुन् भनेर। अनि यो कुरा कन्फेस गरेपछि उनी त्यहाँबाट जान्छिन्। अनि उनको पछि जान लागेको फेमलाई पङले भन्छ कि तिमीलाई मेले केही कुरा बताउन चाहन्छन् भनेर, त्यसैले फेम त्यहीँ रोकिन्छ। पङ अब रोइरहेको मिङको पछि जान्छ। उनले त उसलाई रिजेक्ट गरिसकेकी थिइन्, तर पनि उसले उनलाई त्यहाँ चियर अप गर्ने कोसिस गर्छ। यता मेले पनि आफ्नो कन्डिसनको बारेमा फेमलाई बताउँछिन् र यही कारणले गर्दा आफूहरू नजिक हुन नसक्ने बताउँछिन्। फेमले पनि उनको सबै कुरा राम्ररी सुन्छ र फाइनल रिले रेस जितेपछि आफ्नो गर्लफ्रेन्ड बन्नलाई प्रपोज गर्छ, जसले मे खुसी हुन्छिन्। अब मेले आफूलाई फेमले गरेको प्रपोजलको बारेमा पङलाई सुनाउँछिन्, अनि मिङ र उसको के भयो भनी सोध्छिन्। तर पङ बताउँछ कि मिङले मेरा ड्रइङहरूलाई मन पराए पनि उनले मलाई मन पराएनन् भनेर। अनि ऊ दुखी हुँदै उनलाई भोलिको रेस जित्नको लागि भन्छ। अनि भोलि फाइनल कम्पिटिसनको दिनलाई देखाइन्छ। सबैजना आफूलाई ग्राउन्डमा रेडी पारिरहेका थिए भने पङ त आफ्नो घरमा दुखी हुँदै बसिरहेको थियो, किनकि उसलाई लाग्छ कसैले पनि उसको केयर नै गर्दैनन्। ओ अब आफूले मेको लागि लेखेको एपिसोड झिकेर हेर्न थाल्छ। एकपल्ट उसलाई लाग्छ कि मे जस्तै हाई भोल्टेजकी केटी त फेम जस्तो फेमस केटाको लागि नै सुट हुन्छे, अनि म जस्तो केटा त चित्र बनाएर चित्त बुझाउनु पर्छ। तर अर्को पल्ने उसलाई लाग्छ कि आखिर उसले पनि त मेलाई मन पराउँछ नि, त्यसैले केटो मेलाई पनि गुमाउन चाहन्न, त्यसैले ऊ तुरुन्तै स्कुलतिर भाग्छ। ऊ कम्पिटिसनको बिचमै मेलाई यो रेस हार्नको लागि भन्छ, किनकि जिते त फेमले उनलाई उडाइहाल्थ्यो। एकपल्ट मे पनि सोचमा डुब्छिन्, तर आफ्नो टिमको लागि भए पनि रेस जितेरै छोड्छिन्। पङ मेको लागि कति पागल छ भनेर त फेमले थाहा पाइसकेको थियो, अनि मेको आँखामा पनि पङको लागि माया झल्किरहेको देखेर फेमले भन्छ कि उनको लागि पङ नै राइट पर्सन हो भनेर। अब पङ र मेले पनि एकअर्कासँग आँखै आँखाले कुरा गर्छन्, यानि कि उनीहरूले एकअर्कालाई स्वीकारिसकेका छन्। अनि गेमको क्लोजिङ सेरोमनीको रूपमा त्यहाँ भएका सबैले एकअर्काको हात समातेर चेन बनाउनु पर्ने हुन्छ, जहाँ मेले पङको हात समातेकी हुन्छिन्। तर पङको लजाएको अनुहार हेरेपछि फेरि उनी एक्साइटेड हुन्छिन् र त्यहाँ भए जति सबैलाई झट्का लाग्छ। अनि एकैछिनमा सबै भुक्राम पाराले ग्राउन्डमै ढल्छन्। पङले जोसे जोसमा उनलाई गर्लफ्रेन्ड त बनायो, तर बिचाराले आफ्नै इलेक्ट्रिक गर्लफ्रेन्डसँग नजिक हुनलाई केही उपाय त पक्कै सोच्नै पर्नेछ।